ईश्वर, जसको अर्को रूप हो गुरु र जुन सबैमा अवस्थित छन्, त्यो गुरु ईश्वरको रूपमा, त्यो ईश्वर गुरुको रूपमा सबैमा अवस्थित हुन्छ। तर त्यसको लागि हृदय आकाश चाहियो। त्यसको पहिचान जुन दिनमा यो ईश्वरत्व अवतरित हुन्छ, त्यो बेला अनहद नाद फुर्न थाल्छ। यानी भित्रबाट ओमकार ध्वनि आफै प्रस्फुट हुन थाल्छ। यो प्रस्फुटित भएपछि, यो ध्वनि निस्किएपछि बल्ल गएर मैले संकेत पाउँछु कि म भित्रको गुरु जागिसकेको छ। यिनै कुरा पतञ्जलिले हामीलाई दिनुभएको छ। त्यसकारण वास्तविक गुरु त्यो बेला भेटाइँदो रहेछ जुन बेला म भित्र ओमकारको ध्वनि जन्मिन्छ। केही नगरिकन, चुपचापै पनि। ईश्वर सर्वोच्च सत्ता, त्यो ईश्वरकै कारणले गर्दा यो सम्पूर्ण सृष्टि भएको हो भन्ने सबै मुक्त पुरुषहरूको बुझाइ हो। तर विज्ञानमा यो सबै सृष्टि ईश्वरको कारण भनिँदैन, त्यहाँ ऊर्जाको कारण, एनर्जीको कारण भनिन्छ। र एउटा समानता हेर्नुहोस्, ऊर्जा पनि देखिँदैन, ईश्वर पनि देखिँदैन। ऊर्जा पनि निरञ्जन छ, निराकार छ। ईश्वर पनि निरञ्जन छ, निराकार छ। त यसको मतलब के ईश्वर र ऊर्जा एउटै हो? त्यो पनि होइन फेरि। किनभने ऊर्जामा चेतना हुँदैन। याद राख्नुहोस्, ऊर्जा र ईश्वर उस्तै उस्तै हो। तर फरक गुणवत्तामा के हो त भने ऊर्जामा चैतन्य तत्त्व हुँदैन, चेतन तत्त्व हुँदैन। ऊर्जालाई थाहा नै हुँदैन उसले के गरिरहेको छ। गर्नु उसले सबै गरिरहेको छ, ऊर्जाकै कारणले सबै कुरा बनिरहेको छ। तर त्यो ऊर्जा बबुरालाई के थाहा हुँदैन भने उसले के गरिरहेको छ थाहा हुँदैन। त्यसकारण ऊर्जालाई ईश्वर भन्न मिल्दैन। अतः यो ऊर्जाको पछाडि अर्को ऊर्जा छ जो ऊर्जा भन्दा पहिल्यै जन्मिसकेका, अझ अजन्मा, अझ ऊर्जा भन्दा अगाडि नै थियो। त्यो हो, त्यसलाई के भनिन्छ? ईश्वर। शास्त्रीय कुरा गर्दा यो सत, चित, आनन्द, घन ब्रह्म भनेको छ। यो सत्य स्वरूप छ। सत्यको मतलब हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। अनि यो चैतन्य स्वरूप चित्त, यो चित्त स्वरूप छ, चैतन्य स्वरूप छ र यो आनन्द स्वरूप छ। तीनवटा गुण। तीन के त भने ईश्वर बन्नलाई तीनवटा गुण चाहियो। के त? त्यो सत्य हुनु पर्यो। सत्य त ऊर्जा पनि सत्य हो फेरि, किनकि ऊर्जा पनि हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। ऊर्जा चेन्ज हुन्छ, नष्ट हुँदैन। यो गुण, यो सत्यको गुण ऊर्जा र परमात्माको गुण एउटै हुन जान्छ। त्यसकारण ऊर्जा र परमात्मा ईश्वर एउटै हो कि जस्तो लाग्छ, तर होइन। किनकि ऊर्जा चैतन्यशील छैन, चेतनशील छैन। अनि ऊर्जा आनन्दशील पनि हुँदैन। आनन्दित हुनुको लागि चैतन्य चाहिन्छ, चेतना चाहिन्छ। त्यसकारण ईश्वर र ऊर्जा उस्तै उस्तै भए पनि ईश्वर र ऊर्जा एउटै होइन। यो व्याख्या हामीले यसरी बुझ्नुपर्छ कि ईश्वरको गुणवत्ता के हो त भने यसलाई सबै कुरा थाहा हुन्छ। सर्वज्ञ बीजम तत्र सर्वज्ञ बीजम। अगाडि सूत्र गइसकेको छ, त्यसलाई सबै कुरा थाहा हुन्छ। चेतनालाई सबै कुरा थाहा।
क्यान इमेजिन इट? तर ढुङ्गालाई थाहा हुँदैन। ढुङ्गा त एनर्जी होइन भनौँ, करेन्ट जुन छ नि हाम्रो करेन्ट इलेक्ट्रिसिटी त्यो पनि निरञ्जन निराकार हो, देखिँदैन, तर उसलाई सबै कुरा थाहा हुँदैन। तर चेतनालाई सबै कुरा थाहा हुन्छ। त्यसकारण ईश्वरको स्वरूप चेतना हो। अब चेतना भएर मात्रै पुग्दैन, फेरि आनन्द हुनुपर्छ, किनकि ईश्वरको अर्को रूप भनेको आनन्द हो। यदि आनन्दको अनुभूति भएन भने ईश्वरको अनुभूति हुँदैन। त्यसकारण जुन बेला साधकलाई ईश्वरको अनुभूति हुन्छ त्यो बेला पतञ्जलिले एउटा ध्वनिको कुरा गर्नुभयो, ओमकारको कुरा। अनि यसको अर्को रूप यो ओमकार ध्वनि प्रकट हुनासाथ त्यसको प्रतिक्रिया के हुन्छ भन्नाले तपाईसँग आनन्द बाहेक केही पनि बाँकी रहँदैन। आनन्द बाहेक केही पनि बाँकी रहँदैन। क्यान यु इमेजिन? किनकि योभन्दा अगाडिको सूत्रमा ईश्वरको गुणमा अगाडि नै भनिसकेको छ, क्लेश हुनु हुँदैन। क्लेश भनेको मानसिक दुःख, र मानसिक दुःख जहाँ हुन्छ त्यहाँ आनन्द हुँदैन, र जहाँ आनन्द हुन्छ त्यहाँ मानसिक कुनै पनि दुःख हुँदैन। हो, भौतिक दुःख होला, खान नपाउने दुःख होला, अझै काम गर्नुपर्छ, निद्रा नपुग्दा दुःख होला शरीरलाई, राइट? त्यसकारण यहाँनिर हामी सबैले चाहिँ बुझ्नुपर्ने कुरा के त, ईश्वर भनेको आनन्द स्वरूप हो, र यो आनन्द जति जति कम हुँदै जान्छ हामी त्यति त्यति ईश्वरबाट टाढा हुँदै जान्छौँ, र जति जति चाहिँ क्लेश बढ्दै जान्छ, मानसिक दुःख बढ्दै जान्छ, जस्तै डिप्रेसनमा फँसेपछि त्यहाँ क्लेश बाहेक केही पनि हुँदैन, अनि हामी ईश्वरबाट सधैँको लागि टाढा भइदिन्छौँ। क्यान यु इमेजिन इट? त्यसकारण यहाँ बुझ्नुपर्ने यो सूत्रमा बुझ्नुपर्ने कुरा के त भने जब ओमकार प्रकट भइदिन्छ त्यो बेला आनन्द बाहेक केही पनि बाँकी रहँदैन। क्यान यु इमेजिन? ओम जब तपाईको सत्तामा, तपाईको चैतन्यमा आनन्द झन्कृत हुन थाल्छ, आनन्दको वीणा बज्न थाल्छ, ममा ईश्वर प्रकट भयो। अकारण आनन्द, सकारण आनन्द होइन, अकारण आनन्द। केही गरेको छैन, केही भइरहेको छैन, तर सबै कुरा घटिरहेको छ, आनन्द। क्यान यु इमेजिन? अब ईश्वर भनेको यो सबै सृष्टिको कारक तत्त्व पनि हो। यहाँ आनन्द त गुण भयो हामीले महसुस गर्ने, तर ईश्वर भनेको सबै सृष्टिको कारक तत्त्व पनि हो। अब यसलाई यसरी बुझौँ, ईश्वर कसरी सबै तत्त्वको कारक तत्त्व बन्छ, र ईश्वर तस्यवाचक प्रणव, तस्यवाचक प्रणव। ओममा के हुन्छ हेर्नुहोस् त, ओम शब्द या ध्वनिमा 3 वटा अक्षरहरू छन्, अ, उ र आधा म। यो अकार, उकार र मकार, अकार जुन छ, उकार जुन छ, मकार जुन छ, यसलाई ब्रह्मा विष्णु महेश्वरको प्रतीकमा लिइएको छ। अब ब्रह्मा भनेको सृजनाकर्ता, विष्णु भनेको पालनकर्ता, र शिव भनेको संहारकर्ता। संहारकर्ताको काम के हुन्छ त? सिद्ध्याइदिन, राइट? त्यो नेगेटिभ हो, किनकि नेगेटिभले सिद्ध्याउँछ, त्यो नेगेटिभ चार्ज हो। अनि ब्रह्माले त बनाउने हो, त्यसकारण त्यो पोजिटिभ चार्ज हो, किनकि जसले प्लस गर्छ त्यो पोजिटिभ हो, संसारलाई प्लस गर्छ, त्यो पोजिटिभ चार्ज। विष्णुले भएको कुनै बनाउने काम गर्नुहुन्न, पालना गर्ने मात्रै, त्यसकारण त्यो न्युट्रल चार्ज हो। राम्रो बनाए पनि पालना गर्नु पर्यो, रक्षा गर्नु पर्यो, नराम्रो बनाए पनि रक्षा गर्नु पर्यो, त्यसकारण विष्णुजी न्युट्रल हुनुहुन्छ। ब्रह्माजी पोजिटिभ हुनुहुन्छ, शिवजी हेर्दै डर लाग्दो के जटासटा भएको हेर्नुहोस् त, त्रिशूल समाति संहार गर्नु। त्यसकारण ओमकारमा यो 3 वटा जुन छ, ब्रह्मा विष्णु महेश्वर,
त्यहाँ समाहित छ ओमकारभित्र। अनि ओमकारमा सांख्य योगको भाषामा भन्ने हो भने 3वटा गुणबाट सृष्टि रचित छ, सत्वगुण, रजोगुण, तमोगुण। शिवजी तमोगुणी किनकि संहारकर्ता, राइट। विष्णुजी रजोगुणी अनि सत्वगुणी के त विष्णुजी, विष्णुलाई चाहिँ यहाँले सतोगुणी भन्ने पनि हुन्छ, ब्रह्मालाई रजोगुणी भने पनि हुन्छ। किनकि रजोगुणीको काम भनेको बनाउने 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 बनाउने, यो खाली पैसा मात्रै कमाउने, कुद्याछ कुद्याछ कुद्याछ, एक्सन ओरिएन्टेड भएर नाम कमाउने, दाम कमाउने, यो जम्मै चाहिँ रजोगुणी। यो रजोगुणले घचघचायो भने हामी एक्सन ओरिएन्टेड भइरहन्छौँ। त्यसकारण हामीले यहाँ ब्रह्माजीलाई रजोगुणी भन्दा अझ मिल्छ, राइट। अनि तमोगुणीले एउटा त कामै गर्दैन, गरे बिगार्दिन्छ। रजोगुणी, तमोगुणी, राइट। अब सत्वगुणीले, अब ब्रह्माजीलाई सत्वगुणी मान्ने हो भने त्यसको काम हो निर्माण गर्नु। अतः ओममा अ उ म मकार भनेको तमोगुणी भयो, हो। उकार भनेको रजोगुणी मान्नुहोस्, अकार भनेको सत्वगुणी मान्नुहोस्। यसरी यसमा 3वटा गुण जोडिएर आएको छ, या ब्रह्मा विष्णु महेश्वर पनि त्यही जोडिएको छ। अब यो ब्रह्मा विष्णु महेश्वरले नै बनाउने बिगार्ने सबै काम उनीहरूले नै गर्ने हो। त्यसकारण उनीहरूलाई हामी गड भन्छौँ। किन गड भन्यो भने गडमा पनि गडको स्पेलिङ के हो? GOD। जी माने जेनरेटर, जसले जन्माउँछ, जसले जेनरेट गर्छ। जी माने जेनरेटर। अनि ओ माने अपरेटर, जसले बनाएपछि त विष्णुजीले त पालना गर्नु पर्यो। अनि डी माने डिस्ट्रोयर। त्यसकारण गड त्यो हो जसले बनाउँछ पनि, पालना गर्छ पनि, सिद्ध्याउँछ पनि। गडको गुण के हो त भन्नाले बनाउनु, सम्हाल्नु र फुट्ट फालेर फेरि अर्को बनाउनु। मान्छे जस्तो हुँदैन गड। गडको गुणवत्ता के त भन्नाले बनाउनु पनि पर्छ, पालना पनि गर्नुपर्छ, त्यस्तै फाल्नु पनि पर्छ। मान्छेले त एकचोटि बनाएपछि जिन्दगी भर फाल्दैन उसले। सके त केही पनि फाल्न चाहँदैन। केही पनि नफाल्ने हो भने नयाँ कुरा कसरी अटाउने त्यहाँ? क्यान यु इमेजिन? हामीले जे समात्यौँ आजसम्म त्यो कुनै पनि कुरा फाल्नै चाहँदैनौँ हामीहरू। त्यसकारण हामी ईश्वर गुण हामीमा नभएको। क्यान यु इमेजिन? ईश्वरत्व भइदिएको भए हामीले पनि जे प्रयोग गर्छौँ गरुन्जेल खुसी हुन्छ, त्यो छुटेर गएपछि दुःख हुँदैन, सक्यो कुरा। रहेसम्म पालना गर्छौँ, गएपछि बाई बाई गर्छौँ, सक्यो कुरा। त्यसैले ब्रह्मा विष्णु महेश्वर भन्नुहोस्, गड भन्नुहोस्, या सत्व रजो तमो गुण भन्नुहोस्, यो सत्व रजो तम त्यो 3वटा गुण मिलेरै यो सृष्टि बनेको छ, राइट। अब यसलाई ओमकारसँग जोडियो, हेर्नुहोस् त। यसलाई विज्ञानसँग जोडेर व्याख्या गर्दा कस्तो चित्र आउँछ त? किनकि बिना विज्ञान हामीले यस्ता कुरा हजारौं वर्षदेखि गर्दै आयौँ, बुझेको केही होइन, दोहोऱ्याउने मात्रै काम गर्यौँ। त्यसकारण यसलाई बुझ्नको लागि, यो दर्शनलाई बुझ्नको लागि विज्ञानको आलोक चाहिन्छ। अतः साइन्टिफिकल्ली यसलाई कसरी प्रमाणित गर्न सकिन्छ भने साइन्समा यो सारा सृष्टि बन्नुको पछाडि 3वटा चार्ज हुन्छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। हेर्नुहोस् त, कुनै पनि कुरा अस्तित्वमा आउनको लागि त्यहाँ बीचमा प्रोटोन र न्युट्रोन हुन्छ, इलेक्ट्रोन चाहिँ घुमिरहेको हुन्छ, राइट। हो, यो घुमिरहने जुन इलेक्ट्रोन हो, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो, है। इलेक्ट्रोन माने नेगेटिभ, अनि प्रोटोन माने पोजिटिभ, न्युट्रोन माने न्युट्रल। त्यसकारण त्यहाँ पनि ब्रह्मा विष्णु महेश्वर 3 जना त छन् नि, होइन त? न्युट्रल हुनै पर्यो, पोजिटिभ हुनै पर्यो र नेगेटिभ पनि हुनै पर्यो। यो 3वटा गुण नमिलिकन
सृष्टि बन्दैन। त्यसकारण जहाँ इलेक्ट्रोन छुटेर जान्छ नि त्यहाँ त बर्स्ट हुन्छ, विस्फोट हुन्छ। इलेक्ट्रोन छुटेर जाओस् अथवा न्युट्रोन छुटेर जाओस् या प्रोटोन छुटेर जाओस्, त्यसपछि त सृष्टि समाप्त हुन्छ, वस्तु नै बन्दैन। र अहिले हामी भौतिक संसारमा छौँ। यी सबै कुरा अहिले माध्यम जम्मै भौतिक बनिरहेको छ। यो भौतिक देखा किन परेको त, यो शरीरै किन देखा परेको त भन्नाले त्यहाँ इलेक्ट्रोन न्युट्रोन प्रोटोन मिलेर बसिरहेको छ क्या। एक दिन जुन यिनीहरूको झगडा हुन्छ नि, जा तिमी कामै छैन भनेर एउटालाई छुट्याइदियो भने सबै जान्छ। त्यसकारण सृष्टि यो जति पनि म्याटर जन्मिनको लागि न्युट्रोन प्रोटोन इलेक्ट्रोन चाहिन्छ। बिना ती तीनवटा चार्ज म्याटर बन्दैन। त्यसैलाई सङ्केत गरिएको पाइएको छ ओमकारमा। किनकि ओम भनेको ईश्वर हो, ईश्वर भनेको सृष्टिकर्ता हो। सृष्टि हुनको लागि इलेक्ट्रोन प्रोटोन न्युट्रोन चाहिन्छ। सृष्टि हुनको लागि सत्व रजत तम चाहिन्छ। सृष्टि हुनको लागि चाहिने सबै गुणवत्ता ओममा भएको कारणले गर्दा ओम भनेको यस अर्थमा यो पवित्र शब्द भयो कि यसैभित्र सबै रहस्य, जीवनको मरणको सबै विधि विधान यसैभित्र लुकेर बसेको छ। त्यसकारण जब हामीभित्र जन्मिन्छ त्यो ओमकार जन्मिनासाथ, त्यसको बोध हुनासाथ यु आर नो मोर सेम। यसको अर्को पक्ष भनेको यो त घट्ने ओमकारको कुरा भयो। अब यो घट्ने ओमकार होइन कि कुन दिनमा घट्छ यो त थाहा छैन हामीलाई। त्यो घट्न अगाडि यसलाई हामी आफैले घटाउनु मिल्छ, यानी उच्चारण गरेर। याद राख्नुहोस्, यो उच्चारण गरेर ओमको च्यान्टिङ जसलाई हामी भन्छौँ, त्यो ओम च्यान्टिङ गर्न मिल्छ। पतञ्जलिले यो सूत्रमा के दिनुभएको छ भने तत् जपस् तदर्थ भावनम, यानी ओमकारलाई यो ईश्वरको दिव्य ध्वनि हो, यो ईश्वरीय दिव्य ध्वनि हो भनेर स्वीकार गरिसकेपछि, बुझिसकेपछि त्यो भावनालाई केन्द्रमा राखेर यो ओमकार जप्नु पर्छ। कुन दिन हामीमा प्रकट हुन्छ त्यो पछि त खेलै सक्यो। तर अहिले प्रकट नभएसम्म त्यसलाई जप भाइ जप, राइट? प्रकट नभएसम्म जप भाइ जप। अनि यो किन जप्नु पर्छ त? प्रकट भए पो ईश्वर। यो जबरजस्ती आफैले जपेर के फाइदा, यो प्रश्न त उठ्छ। हेर्नुहोस् है, जुन दिनमा हामी भित्रबाट ओमकार प्रस्फुटित हुन्छ त्यो बेला हामी स्वयंमा त्यो गुरुत्व जन्मिन्छ। त्यो कुरा त बुझ्यौँ हामीले। तर यहाँ अर्को सूत्रमा पतञ्जलि महर्षिले के आदेश दिनुभएको छ भने तत् जपस् तदर्थ भावनम। त्यसलाई यो ईश्वरीय गुण, यो गुरु हो, यो मेरो वास्तविक गुरु हो, यो मेरो वास्तविक ईश्वर हो। भावना के हुनु पर्यो? मेरो वास्तविक गुरु भनेको शरीरधारी गुरु होइनन्, मेरो वास्तविक गुरु भनेको म भित्र जन्मिने ओमकार हो भनेर त्यो ईश्वरीय, त्यो गुरु तत्त्व भएको त्यो ओमकारलाई आफू भित्र नजन्मेसम्म बाहिरै जप। तर जप्दाखेरि भावना दिनु पर्यो। ओम भनिरहँदा मैले म भित्रको गुरुलाई बोलाइरहेछु, ओम भनिरहँदा मैले म भित्रको ईश्वरलाई जगाइरहेको छु। यो भाव नजोडिकन ओम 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 यसो गरेर चाहिँ भएन। त्यसकारण पतञ्जलिले के भन्नुभयो? भावना जोड्नु। भावनाको त्यहाँ लगानी भइदिएन भने तपाईँको मुख मात्रै चलेर फाइदा चाहिँ खासै आउँदैन। याद राख्नुहोस्, मुख मात्रै चल्यो भने खासै फाइदा आउँदैन। यो मुख चलिरहँदाखेरि यो हृदय पनि चल्नु पर्यो। भाव भनेको त हृदयबाट जन्मिन्छ। त्यसकारण तत् जपस् तदर्थ भावनम। त्यसलाई जप्दाखेरि भावना गरेर जप्नु है। भावना भनेको के त? मैले ईश्वरलाई बोलाउँदैछु। ल ईश्वर अलिक टाढाको कुरा लाग्ला, मैले म भित्रको गुरुत्वलाई बोलाउँदैछु। किनकि यो बाहिरका गुरुहरूको भरोसा हुँदैन, किनकि मैले चिनेको हुँदैन। मलाई त मेरो विचार अनुसार, मेरो आस्था अनुसार, मेरो परम्परा अनुसार जो मान्छे ठिक लाग्छ त्यही गुरु लाग्छ। तर त्यो नहुन सक्छ, हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यो त भाग्यजोगीको खेल, अँध्यारोमा गोली हान्नु जस्तो हुन्छ।
तर भित्रको यो गुरुत्वले मलाई कहिले धोका दिँदैन, राइट? त्यसकारण मैले यहाँ छिर्नको लागि त्यहाँ एउटा चिज चाहिँ जोड्नु भाइ, त्यो के त भावना। किन त्यो भावना जोडिएन भने यहाँ छिर्न चाहिँ गाह्रो हुन्छ। अनि यसरी भावना जोडिएर ओमकार आफसे आफै हुँदैन, आफैले चाहिँ च्यान्ट गर्नुपर्छ। त्यो च्यान्ट गर्दाको फाइदा के हुन्छ भने पतञ्जलिले अद्भुत कुरा बताउनु भएको छ। त्यो अद्भुत कुरा के त भन्नाले यो ओमकारको ध्वनि यो युनिभर्सल, अहिले वैज्ञानिकहरूले के पत्ता लगाइरहेको छ भने यो प्राइमोर्डियल चाहिँ साउन्ड हो, यो सारा सृष्टिको मूल ध्वनि हो यो। त्यसकारण यो ध्वनि भनेको पोजिटिभ ध्वनि हो। यो 432 हर्जमा यो ध्वनि रेकर्ड भएको छ र यो ध्वनि भनेको पोजिटिभ, यसले हिलिङ गर्ने ताकत हुन्छ। 432 हर्ज पावरको जुन ध्वनि हुन्छ त्यो ध्वनिले हिलिङ गर्छ। त्यसकारण यो ध्वनि उत्पादन गर्दा तपाईका सम्पूर्ण रोग, चाहे मानसिक रोग चाहे शारीरिक रोग, यो सबै रोगलाई ठिक पार्ने ताकत छ यो ध्वनिमा। यसलाई मिलाएर जप्नुपर्छ। यो ध्वनिलाई मिलाएर जप्ने हो भने तपाईको शारीरिक रोग, जस्तै मान्छेहरूको सबभन्दा ठुलो अहिलेको पीडा के त भन्नाले धेरैलाई डिप्रेसन छ र नभएकाहरूलाई डिप्रेसन हुने लाइनमा मान्छेहरू गएर बसेका छन्, राइट? यो पनि याद राख्नुस्, यो WHO ले घोषणा गरेको कुरा मैले धेरैपल्ट भने कि सन् 2030 सम्ममा संसारमा सबभन्दा बढी मान्छेलाई मानसिक रोगी बनाइदिन्छ। मानसिक रोगीहरू सबभन्दा बढी आउँछ यो संसार। क्यान यु इमेजिन इट? अब यो मानसिक रोग आयो भने यो जिउँदो मुर्दा जस्तै बाँच्नुपर्ने हुन्छ मान्छे। त्यसकारण यो आउने मानसिक रोग, चाहे चाहिँ डिप्रेसनको रूपमा, चाहे एङ्जाइटी डिसअर्डरको रूपमा, या स्किजोफ्रेनियाको रूपमा, या अहिले चाहिँ OCD भनेर नयाँ शब्दहरू पनि प्रयोग भइरहेको छ, यी रोगहरू जुन बाढीको रूपमा आइरहेको छ त्यसलाई रोक्न सकिन्छ है। क्यान यु इमेजिन इट? त्यसलाई रोक्न सकिन्छ, रोक्नु पर्छ। त्यसलाई रोकिएन भने मान्छे सिद्धिन्छ, जिउँदै सिद्धिन्छ। त्यसलाई रोक्ने सकेन भने तपाईको योग साधना भाँडमा जान्छ। याद राख्नुहोस्, तपाईको ध्यान साधना भाँडमा जान्छ, तपाईको आध्यात्मिक खोज भाँडमा जान्छ। याद राख्नुहोस्, यदि तपाईले मानसिक रोगलाई रोक्न सकेन, यदि तपाईले शारीरिक रोगलाई रोक्न सकेन भने तपाईको सम्पूर्ण साधना भाँडमा जान्छ। अनि तथाकथित गुरुहरूले तपाईलाई चुस्छ, किन तपाई त रोगी भएर गएको, ईश्वर त खोज्न गएको होइन, मुक्ति त खोज्न गएको होइन, तपाई त ठिक पार्न गएको। अनि ठिक पार्नलाई गुरुहरूले तपाईलाई मज्जाले ठिक पार्दिन्छ। किनकि तपाईलाई अलिकति शान्ति, अलिकति रोग निको भयो जस्तो आनन्द भयो भने मैले अध्यात्म पाएँ, होइन? यो त हिलिङ पो भयो। क्यान यु इमेजिन इट? त्यसकारण पतञ्जलिले त्यो 2300 वर्ष अगाडि नै वार्निङ के दिनुभयो भने यदि तिमीले आफ्नो स्वास्थ्यलाई जोगाउन सकेनौ, मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यलाई जोगाउन सकेनौ भने तिम्रो आध्यात्मिक यात्रा बिचैमा ब्लक हुन्छ, तिम्रो मुक्तिको यात्रा बिचैमा ब्लक हुन्छ। अनि त्यो बिचमा ब्लक भइसकेपछि तिमी अध्यात्मतिर त पुग्नै सक्दैनौ। अनि जिन्दगीभर गुरुहरूको पछि लाग, नमरेसम्म लाग। किन भन्नाले तिमी त रोगी हो। अब डायबिटिज भइसकेपछि डक्टरको पछि जिन्दगीभर लाग्नुपर्छ। ब्लड प्रेसर भएपछि डक्टरको पछाडि जिन्दगीभर लाग्नुपर्छ। यो रोग त निको हुनेवाला छैन। डक्टर र तपाईको साइनो जोडिन्छ। गुरु र शिष्यको मोडर्न एजमा यही साइनो जोडिदियो। डक्टर र पेसेन्टको जुन साइनो छ गुरु र शिष्यको न हो। यस्तो भइदियो भने नक्कली गुरुहरू र नक्कली चेलाहरू जन्मिन्छ। यस्ता चेला जसलाई मुक्तिसँग कुनै मतलबै हुँदैन, ऊ खालि स्वास्थ्यको कुरा गर्छ। अलिकति चाहिँ उसलाई आनन्द चाहिएको छ, अलिकति स्वास्थ्य चाहिएको छ, ऊ मुक्ति खोज्दैन, उसले इन्लाइटेनमेन्ट बुझ्दैन। क्यान यु इमेजिन इट? त्यसकारण जीवन धन्य त इन्लाइटेन नभएसम्म, समाधि नभएसम्म त त्यसको कुनै मतलबै हुँदैन। अतः एउटा कुरालाई जोगीबाट जोगिनु, त्यो के हो? भविष्यमा आउने रोगबाट जोगिनु। सक्यो भने अहिले भएको रोगलाई हिलिङ गर्नु, पछि आउने रोगबाट जोगिनु। चाहे मानसिक रोग होस् या शारीरिक रोग होस्, यो दुई रोगबाट जोगिन सकेन भने तिम्रो आध्यात्मिक यात्रा असम्भव हुन्छ यो जन्मको लागि। किनकि पछाडिका सूत्रहरूमा पतञ्जलि भन्नुहुन्छ
कि आध्यात्मिक यात्राको, यो मुक्तितिरको यात्राको, यो ईश्वरीय यात्राको, यो दिव्य यात्राको सबभन्दा ठुलो चाहिँ बाधा के हो? रोग। त्यो रोगी मान्छे कहिले आध्यात्मिक बन्दैन, याद राख्नुहोस्। रोगी मान्छे कहिले मुक्त हुँदैन, याद राख्नुहोस्। अत तपाईँ शारीरिक रोगबाट बाहिर आउनु पर्यो, मानसिक रोगबाट बाहिर आउनु पर्यो। आउने कसरी नि सर? हो, त्यही कुरा पतञ्जलिले यो विधि विधानमा तत्जपस् तदर्थ भावनन् भन्ने जुन सूत्र छ, यदि ओमकारलाई ठिकसँग जप्यौ भने, यदि ओमकारलाई ठिकसँग जप्यौ भने तिम्रो शारीरिक रोग चट, तिम्रो मानसिक रोग चट। क्यान यु इमेजिन इट? अब मैले यति च्याट्ट भन्दा तपाईँलाई चाहिँ सट्ट चाहिँ यो हो जस्तो त लाग्दैन फेरि। किनकि ओम त धेरैले गरिरहेको छ, जपिरहेको छ, कहाँ चट्ट भइरहेको छ सर? बिना प्रमाण त हामीले कुरा गर्दैनौँ, याद राख्नुहोस्। आजको हामीले यो आजको प्रवचनमा हामीले त्यसको व्याख्या गर्यौँ, यो ईश्वर किन हो र पतञ्जलिले यसलाई जप्नै पर्छ किन भन्नुभयो भन्ने कुराको व्याख्या हामीले गर्यौँ। नत्र भने अगाडिका चाहिँ समाधिसम्मको साधना हुँदैन। तर यसको वैज्ञानिक प्रमाण नभइकन त मोडर्न एजका मान्छेहरू मान्ने तयार छैन। यो मान्छे मान्दैन के, पहिलो कुरा त यो मान्छे बडा स्केप्टिकल छ, एकदम शङ्कालु छ यो मान्छे। जुन कुरामा वैज्ञानिक प्रमाण भेटाइँदैन यो मान्छेले मान्दैन, किनकि वैज्ञानिक प्रमाण नभएको कुरा दिमागले मान्दैन। आँखा चिम्लेर मान्दाखेरि त्यसबाट फाइदा कम, हानि बढी। त्यसकारण मान्न अगाडि जान्नु पर्यो। त्यसकारण साइन्समा, मोडर्न साइन्समा मोडर्न डक्टर्सहरूले के भनेका छन् यसको बारेमा, यो कुरा नबुझिकन, यसमा डेफ्टमा नगइकन हामीले ओमकारलाई न्याय गर्न सक्दैनौँ। ओमकारलाई न्याय गर्न सकेन भने हामी रोगबाट बच्न सक्दैनौँ। रोगबाट बच्न सकेन भने हाम्रो आध्यात्मिक यात्रा मर्यो भनेर बुझ्नुहोस्, सक्यो, कतै गएर चाहिँ थन्कियो त्यो। अतः यहाँनिर मलाई जाँदै एउटा छुस्स भनौँ, इन्डियाको सबभन्दा ठुलो नाम मध्ये एउटा नाम डाक्टर के अग्रवाल। ओके, के अग्रवालको एउटा भिडियो क्लिप्स हेर्दै थिएँ ओमकारको बारेमा। उहाँले अद्भुत कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने ओममा भावेल र कन्सोनेन्ट्सहरू छन्, हो, स्वर र व्यञ्जन हामी जसलाई भन्छौँ स्वर। अनि स्वर भनेको कस्तो भन्नाले ओ स्वर भयो। मान्छे जब चाहिँ फिलिङ्समा जान्छ नि, फिलिङ्समा, त्यो फिलिङ्समा जाँदा उसले स्वर नै प्रयोग गर्छ। जस्तै अय्या भन्दाखेरि अह भनेको त स्वर हो नि, वाउ भन्दाखेरि स्वर हो नि, हो। त्यसकारण यो अय्या, आठु, आउच, उच, इच यस्ता जुन जब दुख्छ नि मान्छेलाई, एकदमै दुख्यो भने त्यो स्वर चाहिँ स्वर, त्यहाँ व्यञ्जन आउँदैन, स्वर आउँछ। आ गर्दैन, आ मरे, आ मरे मरे त पछि भन्छ उसले, पहिला आ, यो आ भनेको किन भनेको उसले परमात्माले भन् भनेर भनेको त होइन। तर त्यो भित्रैबाट किन आउँछ त भन्नाले द्याट इज द हिलिङ पार्ट। किनभने त्यो ओकार, अकार, आकार, इकार, उकार, ओकार उच्चारण गर्दा तपाईको ब्लडमा एउटा केमिकल एक्टिभेट हुन्छ जसलाई चाहिँ इन्टरल्युकिन 2 भनिन्छ। के भनिन्छ अरे? इन्टरल्युकिन 2। र इन्टरल्युकिन 2 भनेको पेन किलर भन्दा 200 गुणा बढी चाहिँ पावरफुल हुन्छ। क्यान यु इमेजिन? इन्टरल्युकिन 2 भनेको पेन किलर। त्यसकारण त्यो कोही मान्छेलाई चाहिँ साह्रै दुःख भयो, दर्द भयो भने रातभरि उ चाहिँ आ गर्छ। त्यो आ गरेको त हामीलाई त बुझ्दैनौँ, हामीले के भनेको उसलाई त दुःख पुगेको मात्रै बुझ्छौँ। तर उसले हिलिङ गरिरहेको छ क्या। द्याट इज द नेचर। जति आ र ई गर्छ त्यति छिटो निगो हुँदो रहेछ। उसले त भित्रबाट पेन किलर खाइरहेको रहेछ। जस्तै हामीलाई साह्रै गाह्रो हुँदाखेरि, सबै मान्छेलाई गाह्रै हुँदाखेरि हामी के भन्छौँ? त्यो अटोमेटिकली आउँछ, हो। जब हामीलाई गाह्रो हुन्छ अटोमेटिक ईश्वर हेर्दा कि त्यत्तिकै किन आएको जस्तो लाग्छ। तर त्यो त परमात्माले डिजाइन के बनाइदिनु भयो भन्नाले यसले औषधि खान भने मर्छ, हो। त्यो औषधि यसलाई शरीरभित्रै बनाइदियो भनेर अय्या, उ, औफ, उफ यी सबै दिएको छ। मैले डाक्टर के वालको कुरा गर्दैछु, उहाँको रिसर्चको कुरा है। अनि त्यस्तै अर्को रमाइलो कुरा, यसमा कन्सोनेन्ट छ, मकार, एम छ।
ओम भन्दाखेरि म। अनि मकार कहिले युज हुन्छ त भन्नाले जब मान्छेलाई चाहिँ साह्रै चाहिँ त्यो मेन्टल्ली टर्चर हुन्छ नि, यो फिजिकल टर्चरमा या उ इ अ हुन्छ, मेन्टल टर्चरमा फेरि उर्न थाल्छ, त्यहाँ भनिरहँदा त्यहाँ नाके स्वर आइरहेको छ। हेर्नुहोस् त, त्यही हो मकार। ओमकारमा माथि चन्द्रबिन्दु छ नि, ओममा माथि चन्द्रबिन्दु छ छैन? छ हो। हो त्यो नाके स्वर आउँछ गर्छ नि, यो हु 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 हि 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 गर्दा यहाँ नाके स्वर जुन आइरहेको छ यो मकार आइरहेको छ। Can you imagine it? अनि यो मकार यसरी आउँदाखेरि के हुन्छ त भन्नाले ब्रेनमा डेल्टा लेभल चाहिँ एक्टिभेट हुँदो रहेछ। डेल्टा लेभल भनेको त जब मान्छे मस्तसँग सुत्छ केही पनि थाहा हुँदैन, त्यो बेला एक्टिभेट हुने यो ब्रेनको वेभ हो, यो केमिकल होइन, ब्रेन वेभ हो। अनि जब मान्छेलाई यो ह ह हु हु गर्छ त्यो बेला ऊ शान्त हुँदो रहेछ भित्र। त्यसकारण जो मान्छेलाई पीडा हुन्छ, दर्द हुन्छ, मानसिक रूपमा कसैले पीडा दिन्छ, दुःख दिन्छ, के हुन्छ, त्यो बेला ऊ ह ह हु हु गर्दै गएपछि अनि एकछिनमा शान्त हुँदै जान्छ, किनकि त्यसपछि डेल्टा लेभल एक्टिभेट हुन्छ। अब ओममा दुवै छ, त्यसकारण ओमकार भनेको फिजिकल औषधि पनि हो, मेन्टल औषधि पनि हो। अनि सबभन्दा सुखद कुरा यसलाई किन्नु पर्दैन क्या। अब यसको बारेमा थप जानकारी म यहाँहरूलाई चाहिँ भोलिको भिडियोमा दिउँला कि यसका चाहिँ थप वैज्ञानिक रिसर्चहरूका कुराहरू र यसलाई जप्ने तरिका पनि भोलिकै सेसनमा दिउँला। आजलाई भने यहाँहरूसँग अब संवाद गर्ने पालो। थ्याङ्क यू भेरी मच।